नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। दोलखाको चरीकोट अस्पताल बन्द हुने अवस्थामा प्रदेश सरकारले लगानी नगर्दा अस्पताल चलाउनै मुस्किल। पटक पटक ताकेता गरे पनि सुनुवाई नभएको अस्पताल प्रशासनको गुनासो। नगर विकास कोष गण्डकी प्रदेशमा नगरपालिकाको पूर्वाधार निर्माण गर्न नगर प्रमुखहरूसँग छलफल। स्थानीय र प्रदेश सरकार सञ्चालनमा संघीय सरकारबाट सहयोग नमिलेको मुख्यमन्त्रीको गुनासो। 3 महिनामा गुल्मीमा मात्रै 7 आगलागीका घटना। आगोले धेरैलाई घरबारविहीन बनाउँदा पनि स्थानीय सरकारबाट हुन सकेन सहयोग। सरकारको आशमा खुल्ला आकाशको बास। बुटवल नारायणघाट सडक खण्डमा चिनिया कम्पनीको ज्यादती। तलब नदिएको भन्दै धरनामा बसेका मजदुरमाथि हातपात। सहमति भए पनि रिसिभी साध्ने मजदुर गजर। र सिन्धुलीमा लागू औषध दुर्व्यसनी बढे। चालू आर्थिक वर्षमा 21 मुद्दा दर्ता हुँदा 32 जना पक्राउ। दुर्व्यसनमा फँसेकालाई कमलामाईले अब सेप सिकाउने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। दोलखाको सदरमुकाम चरीकोटमा रहेको एकमात्र सरकारी अस्पताल बन्द हुने अवस्थामा पुगेको छ। प्रदेश सरकारको लगानीमा 50 शैय्याको चरीकोट अस्पताल सञ्चालन गर्न रकम नपठाएका कारण अस्पताल बन्द हुने अवस्थामा पुगेको हो। दैनिक 300 को संख्यामा अस्पताल आउने बिरामीको स्वास्थ्य जाँच गरी निःशुल्क औषधि समेत वितरण गर्दै आएको न्याय हेल्थ नेपाललाई विभिन्न बखेडा झिकी छोड्न बाध्य बनाउने राजनीतिक दलका कारण उपचार पाउनबाट दोलखाली जनता वञ्चित हुनु परेको छ। दोलखाबाट पालिका खबरदाता देवशंकर चौलागाईको एक रिपोर्ट। यो दोलखाको चरीकोट अस्पताल प्रदेश सरकारको व्यवस्थाका कारण अन्ततगतो बन्द हुने अवस्थामा पुगेको छ। भीमेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर खड्काले प्रदेश र सङ्घीय सरकारलाई अस्पताल बन्द हुनबाट जोगाउन रकमको पटक पटक माग गरे पनि कतैबाट सुनवाई नभएपछि अस्पताल नै अब बन्द हुने देखिएको छ। अस्पताल बन्द गरेर पूर्ववत अवस्थाकै प्राथमिक स्वास्थ्य केन्द्र मात्रमा सीमित हुनुपर्ने अवस्था आएको भीमेश्वर नगरपालिकाले जनाएको छ। अब 100 बेड क्षमताको हामीसँग संरचना छ। 50 बेडसम्मको अस्पताल तयारी गर्ने भनेर अब प्रदेश अस्पताल हुने भन्ने कुरा पनि चल्यो। प्रदेश अस्पताल हुने कुरा नेपाल सरकारले निर्णय पनि गर्यो। चाहिँ आज हामी 10 गते छौँ। कार्तिकको 16 गतेदेखि करिब 6 महिना बितिसक्यो। यति ठुलो पीडा पूर्वको अस्पताल चलिरहेको छ। हामीले भीमेश्वर नगरपालिकाले चलाइरहेको छ। हामीले भीमेश्वर नगरपालिकाद्वारा सञ्चालित चरीकोट अस्पताल भन्न चलाएका छौँ। बजेट छैन। प्रदेशले पैसा पठाउँछु भन्छ, पैसा पठाउँदैन। सङ्घले पैसा पठाउँछु भन्छ, पैसा पठाउँदैन।
हरेक महिना कर्मचारीको तलब भत्ता दिनुपर्छ, अत्यावश्यक औषधि इक्विपमेन्टहरू किनै गर्नुपर्छ, मर्मत गरेकै गर्नुपर्छ। अहिले असाध्यै पीडादायी अवस्थामा छ अस्पताल। महिनाको 1.5 करोड बजेट खर्च गरेर नगरपालिकाले अस्पताल सञ्चालन गर्न नसक्ने जनाएको छ। नागरिकलाई न्याय हेल्थ नेपालको मोडलमा निशुल्क स्वास्थ्य सेवा दिन सक्ने अवस्था छैन। नयाँ योजना बनाएर नागरिकलाई सुविधायुक्त स्वास्थ्य सेवा दिन तयार हुनुपर्ने नगरपालिकाको भनाइ छ। सामाजिक विकास मन्त्रालयलाई सम्बोधन गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई बोधार्थ दिएर हामीले पटक पत्रचार गऱ्यौँ। हिजो मात्रै पनि एउटा पत्र लेखिएको छ माननीय मन्त्रीज्यू भनेर। यो पत्रमा चाहिँ के कुराहरू लेख्छ भने तत्काल बजेट व्यवस्थापन गर्न नसक्ने हो भने चैरकोट अस्पताल ताला लगाएर बस्नुपर्ने अवस्था पुग्दैछ भनेर अलि पढाइ खालको भाषामा लेख्नु पर्यो। तत्काल पैसा आएन भने हामी त्यो अवस्थामा पुग्छौँ। 2077 कार्तिक 17बाट प्रस्तावित चरिकोट अस्पताल सञ्चालन गर्दै आएको न्याय हेल्थ नेपालले औपचारिक रूपमा नगरपालिकालाई जिम्मा लगाएपछि सञ्चालनमा समस्या आएको हो। औषधिका दराज यति बेला खाली छन्। नियम विपरीत अस्पतालको एउटा कोठामा निजी मेडिकल राख्न लगाई जबरजस्त नागरिक महँगो मूल्य तिरेर औषधि खरिद गर्न बाध्य छन्। 50 शय्याको अस्पतालबाट अरू अस्पताल 100 देखि 150 बेडका अस्पतालमा परिणत हुन्छन्। तर यिनै कारण यो चरिकोट अस्पताल अब प्राथमिक स्वास्थ्य केन्द्रमा झर्न लागेको छ। बागमती प्रदेश सरकारले चाहिँ अब प्रदेश स्तरीय अस्पताल बनाउने भन्ने निर्णय चाहिँ गरिसकेको अवस्था छ, तर बजेट केही प्राप्त भएको छैन। गत वर्षको नीति कार्यक्रम र बजेटमा चाहिँ 50 लाख रुपियाँ प्राथमिक स्वास्थ्य केन्द्र चरिकोटको अवस्था रहँदै उहाँहरूले चाहिँ छुट्याउनु भएको बजेट बाहेक खास अरू केही प्राप्त नभएको हुनाले अहिले भीमसेन नगरपालिकाले नै मासिक रूपमा चाहिँ 30 लाख रुपियाँ चाहिँ खर्च गरेर अस्पतालको सम्पूर्ण स्वास्थ्य सेवाहरू चाहिँ निःशुल्क दिइरहेको अवस्था छ। यही अवस्था रहिरह्यो भने चाहिँ यो सेवालाई चाहिँ हामीले चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रकै स्तरमा चाहिँ झार्नुपर्ने अवस्था चाहिँ देखिन्छ। गत वर्षको बजेटमा प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालनको लागि 50 लाख आएपछि हालसम्म प्रदेश सरकार र सङ्घीय सरकारबाट कुनै पनि सहयोग नभएको नगरपालिकाले जनाएको छ। अहिले नगरपालिकाले मासिक 30 लाख खर्च गरेर व्यवस्थापन गरिरहेको छ। 72 माघ 5 मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र न्याय हेल्थ नेपालबीच चरिकोट प्राथमिक स्वास्थ्य केन्द्रलाई सार्वजनिक निजी साझेदारीको अवधारणा अनुसार 50 भन्दा बढी बेड क्षमताको हुने गरी 10 वर्षसम्म सञ्चालन गर्न सम्झौता भएको थियो। सम्झौताभरि कुनै समस्या नदेखिएको अस्पतालमा अहिले सरकारले लगानी गर्नुपर्दा भने उत्पन्न परिस्थितिलाई कसरी हल गर्ने स्थानीय सरकारले मात्रै सोचेर भने पर्याप्त हुँदैन। प्रदेश सरकारले ध्यान दिन जरुरी छ। स्थानीय सरकार गठन भएसँगै स्थानीय सरकारको पहिलो दायित्व भनेको आफ्नो पालिकाको विकास नै हो। सरकारले नै समृद्धि हासिल गर्ने अभियान अघि सार्दा त्यसलाई पूरा गर्ने मुख्य जिम्मेवारी स्थानीय सरकारकै हो। यस्तै उद्देश्यलाई हौसला प्रदान गर्न आर्थिक साझेदारी गर्न स्थापना भएको नगर विकास कोषले अहिले विभिन्न प्रदेशमा पुगेर पालिकाहरूसँग छलफल थालेको छ। सुदूरपश्चिमबाट सुरु गरेको यात्रा अहिले गण्डकी प्रदेशमा पुगेको छ। छलफलमा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले अझै पनि सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई अधिकार नदिएको गुनासो गरेका छन्। कास्कीबाट सहकर्मी कृष्ण उप्रेतीको एक रिपोर्ट। स्थानीय सरकार स्रोत जनशक्ति कानुन लगायतका अभावका बीच जसो तसो विकास योजना सञ्चालन गरिरहेका बेला स्रोतमा सहकार्य गर्न नगर विकास कोष गण्डकी प्रदेश पुगेको छ। गण्डकी प्रदेशभरिका एउटा महानगरसहित 27 वटा नगरपालिकाको सहभागितामा कोषले प्रादेशिक कार्यशाला गोष्ठीको आयोजना गर्दै नगरका योजनामा लगानीका सम्भावनामा गहन छलफल चलाएको छ। स्थानीय सरकारलाई बजेट लगानी गर्नु पूर्व नगर सरकारको योजना पहिचान व्यवस्थापन लगायतका क्षमतामा विकास गर्नुपर्ने गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको तर्क छ। मुलुक कागजमा लेखिएका अक्षरले मात्रै परिवर्तन नहुने भन्दै मुख्यमन्त्री गुरुङले सोच र शैलीमा परिवर्तन नल्याई समृद्धि सम्भव नभएको बताए। साथै सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारलाई सहयोग नगरेको समेत गुनासो मुख्यमन्त्री गुरुङले कार्यक्रममा गरेका थिए। हाम्रो नगरपालिकाहरू पहिलो कार्यकालमा छन् सङ्घीय शासन प्रणाली लागू भएको। पहिलो कार्यकालभित्र चाहिँ हामीले कति चाहिँ तपाईँको के अरे राजस्व उठाउने, कति कर उठाउने, यहाँ कति खर्च गर्ने भन्नेतिर लाग्ने कि त्यसका आधार तयार गर्ने। हाम्रो मेयरहरू उपमेयरहरू चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित हुन् नि। हामी जस्तो चाहिँ तपाईँ प्रदेशसभा या चाहिँ प्रदेशबाट निर्वाचित होइन। तपाईँहरू प्रत्यक्ष निर्वाचित भयो भने तपाईँहरू चाहिँ यति धेरै बलियो हुनुहुन्छ कि तपाईँलाई कसरी हल्लाउनै सक्दैन। मैले त एउटा के भन्छु भनेदेखि हरेक चाहिँ नेता, तपाईँहरू जो नेता हुनुहुन्छ आफ्नो ठाउँको नेताको सपना हुनु पर्यो। तपाईँको सपना के हुनु पर्यो? 5 वर्षभित्र म मेरो चाहिँ गाउँपालिकाको गरिबी यति घटाउँछु, मेरो नगरपालिकाको गरिबी अहिले चाहिँ 1000 गरिदिँदो रहेछ, म 500 घटाउँछु, 500 अर्को वर्ष अर्को आउने चाहिँ मैले घटाउँछ भन्ने सपना त हुनु पर्यो। त्यो अनुसार काम हुनु पर्यो।
नगर सरकारलाई पूर्वाधारमा लगानीसँगै व्यवस्थापनमा क्षमता विकास गर्नु नगर विकास कोषको प्रमुख दायित्व रहेको कोषका कार्यकारी निर्देशक कृष्णप्रसाद सापकोटाले प्रश्न पारे। यसका लागि कोष अब निगममा रूपान्तरण हुन लागेकाले यसलाई अपनत्व लिइदिन नगर सरकार समक्ष सापकोटाले अनुरोध गरे। यो नगर विकास कोष यहाँहरूको आफ्नो संस्थाको रूपमा लिइदिनुहोस्। यहाँहरूले हामी नगर विकास कोष अब सहरी पूर्वाधार विकास निगममा जाँदैछौँ। हामी सहरी पूर्वाधार विकास निगममै जाँदै गर्दाखेरि त्यसमा सङ्घीय सरकारको लगानी, प्रदेश सरकारको लगानी, सम्पूर्ण नगरपालिकाहरूको त्यसमा चाहिँ सेयरमा लगानी रहने गरी सहरी पूर्वाधार विकास निगम बन्दैछ। नगर विकास कोष एउटा मात्र यस्तो वित्तीय मध्यस्थकर्ता संस्था हो जसले नगरपालिकाहरूलाई ऋण प्रदान गरिकन सहरी पूर्वाधारहरू निर्माण गर्ने कुरामा सहयोग गरिरहेको छ। नगर सरकारलाई ऋण प्रवाह गर्ने सरकारी तहको ठूलो र एउटै निकाय नगर विकास कोष भएकाले प्रत्येक पालिकालाई लगानी गर्न कोष इच्छुक रहेको कार्यकारी निर्देशक सापकोटाले बताए। पोखरा महानगरपालिकाका नगर प्रमुख मानबहादुर जीसीले विगतमा कोषले खानेपानीका क्षेत्रमा गरेको लगानीबाट प्राप्त प्रतिफल उत्कृष्ट रहेको भन्दै कोषलाई धन्यवाद समेत दिए। नगर विकास कोष कसरी परिचालित गर्ने, कसरी बढीभन्दा बढी नगरपालिकाहरूलाई सहरीकरण भएको अनुभूति दिलाउने भन्ने नै हो जस्तो मलाई लाग्छ। तर अहिले हाम्रो यो परिवर्तित परिस्थितिमा यसको सञ्चालनको मोडालिटी नै अलिकति परिवर्तन गर्नुपर्ने हो कि भन्ने मलाई लाग्छ। त्यसो भएर अहिले सबभन्दा नगर विकास कोषले हाम्रो महानगरपालिकामा गरेका राम्रा काम भनेको खानेपानीमा राम्रो लगानी भएको छ र खानेपानीलाई व्यवस्थित गर्ने कुरामा धेरै व्यवस्थित र धेरै सहयोग पुगेको हामीले ठानेका छौँ। यसप्रति पनि नगर विकास कोषप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक ब्यान्जुले ऋण लगानीबाट निर्माण हुने पूर्वाधार छनौटमा विशेष ध्यान दिन पालिका सरकारलाई आग्रह गरेका छन्। हाम्रो आवश्यकता के हो त? नगरपालिकाको आवश्यकता के हो? कम्तीमा एउटा नगरपालिकाले त्यहाँको इकोनोमीमा चेन्ज हो, त्यहाँको सहरीकरणमा परिवर्तन, त्यहाँको जनजीवनमा परिवर्तन गर्ने र एउटा सहर एउटा पहिचानको रूपमा जाने हो भने हामीसँग एउटा र एउटा, दुईटा, तीनटा, पाँचवटा सकेछ भने धेरै गर्नु पर्यो। होइन भने कमसेकम एक दुईवटा योजना चाहिँ हामी त्यस्तो योजना चाहियो जुन योजनाले हामीले 2-5 वर्षभित्र हाम्रो सहरलाई ठुलो परिवर्तन आर्थिक रूपमा गर्न सकौँ। नगरपालिका वित्त तथा क्षमता विकास कार्यक्रम मार्फत नगर विकास कोषले मुलुकभरका 15वटा पालिकामा सञ्चालित पाइलट प्रोजेक्टको उपलब्धि तथा चुनौतीका विषयमा पनि छलफल गरेको छ। गोष्ठीमा नगर सरकारले कोषसँग ऋण लिन दिनुपर्ने आवेदन, लगानी गर्ने दायरा तथा सिलिङ प्रक्रिया आदिका बारेमा समेत जानकारी दिइएको थियो। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले नगर विकास कोषले तपाईँको पालिकाभित्र कुन कुन क्षेत्रमा लगानी गर्न सक्छ भनेर विभिन्न जिल्लाका नगर प्रमुखहरूलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। पर्यटन क्षेत्र र कृषि क्षेत्र नै त्यहाँको भावी आर्थिक पूर्वाधारका आधार हुन्। अब तिनीहरूलाई पर्यटन विकास कोषले खर्च गर्दै गर्दाखेरि त्यहाँ धेरै समस्याहरू मैले के देखेँ भने जग्गा व्यवस्थापनका कुराहरू, संरचना निर्माण गर्ने कुरा, त्यो संरचना निर्माण गर्ने जग्गा व्यवस्थापन अत्यन्त जटिल छ गलकोट नगरपालिकामा। सार्वजनिक जग्गा अथवा नगरपालिकाको स्वामित्वमा रहेका जग्गा अहिलेसम्म छैनन् र इभन गलकोट नगरपालिकाले आफ्नो भवन निर्माण गर्नको लागि पनि जग्गा व्यवस्थापन गर्न अत्यन्त कठिन अवस्था छ। तसर्थ विशेष गरी पर्यटन र कृषिलाई आधार बनाएर नगर विकास कोषले लगानी गर्ने हो भने गलकोट नगरपालिकाको आर्थिक स्रोतका सम्भावनाहरू त्यसैमा देखिन्छ सर। मैले अब सडक पनि छ हैन, त्यसपछि ढल निकासको कुरा पनि छ र अनि यो व्यापारी कम्प्लेक्सहरू बनाउने कुराहरू छ। अब खानेपानीहरू पनि छन् त। खानेपानी त हामी अब सङ्घ प्रदेश स्थानीय तहबाट हामी सम्पन्न गर्दैछौँ। अब अहिले हामीले त्यही सडकहरूको पनि स्तर उन्नतिका कुराहरू छन् सडकहरूको। अनि अब ढल निकास एकदम व्यवस्थित ढल निकासहरू गर्नुपर्ने छ अनि कम्प्लेक्सहरू बनाउनु पर्ने कुराहरू छ र आफ्नो जग्गा पनि भएको हुँदा अब अहिले हाम्रो प्राथमिकता कम्प्लेक्समै राखौँ कि भन्ने छ।
होइन दुईवटा कुरा हो हाम्रो जस्तो देशको नगरपालिकाहरूलाई इन्भेस्टमेन्ट चाहिँ चाहिने एउटा आवश्यकता छ। अर्को कुरो चाहिँ इन्फ्रास्ट्रक्चर, र इन्फ्रास्ट्रक्चर पनि यस्तो इन्फ्रास्ट्रक्चर होस् कि जसले लगानीको रिटर्न पनि आओस् अथवा इन्कम जेनेरेसन पनि गरोस्, रेभेन्यू पनि बढाओस्। र अर्को चाहिँ नि हामीसँग भएका ब्यारल ल्यान्डहरू अथवा हामीसँग भएका जग्गाहरूलाई चाहिँ नि स्पोर्ट्ससँग जोडेर अथवा स्पोर्ट्स इभेन्टहरू युथहरूलाई पनि मोबिलाइजेसन गर्ने खालको नयाँ इन्फ्रास्ट्रक्चरहरू सोच्नुपर्छ भन्ने लाग्छ। र यो बेसिकली चाहिँ नि अनि प्लानिङमा अर्को चाहिँ नि नगर विकास कोषले चाहिँ नि नगर प्लानिङहरू पनि गरोस् अथवा अलिकति आधुनिक टाइपका चाहिँ मल्टी स्टोरी बिल्डिङहरू पनि बनाउन सुरु गरोस्, जो चाहिँ इभेन्टको रूपमा डेभलप, जग्गा त बढ्नेवाला छैन, अब हाइराइज बिल्डिङहरू बनाएर भए पनि इकोनोमिक हबको रूपमा डेभलप गर्नलाई चाहिँ चाहोस् भन्ने हुन्छ। र हाम्रो जस्तो नगरपालिका जसको चाहिँ कमाइ रेभेन्यू कम छ त्यस्तो नगरपालिकाहरूलाई चाहिँ हुँदैन सक्दैन भन्ने क्या थोरै लगानी लिएर तुरुन्तै इभेन्ट चाहिँ बेनिफिट लिने खालका योजनाहरू पनि तय गरौँ भन्ने लाग्छ। विशेष गरी नगर विकास कोषबाट हाम्रो पुरानै एउटा सम्बन्ध छ। हामीले पहिला पनि तरकारी बजारको नाउँमा धेरै अगाडि नै एउटा लोन लिएका थियौँ र त्यसलाई सटरहरू भाडामा लगाएर नगरपालिकाको आर्थिक स्रोत आय आर्जनतर्फ हामी लागेका छौँ। अहिले पनि हामीले पसल कभलहरू करिब 38वटा पसल कभलहरू निर्माण गरिराखेका छौँ र त्यो पनि कम्प्लिट हुने एउटा लेभलमा गइराखेका छ। त्यसबाट पनि नगरपालिकालाई आन्तरिक रूपमा आय आर्जनका लागि एउटा महत्त्वपूर्ण भूमिका साबित हुन्छ भन्ने हामीले लक्ष्य राखेका छौँ। र सँगसँगै हामीले अरू पार्कहरू डेभलप गर्नका लागि गोर्खा अलिकति पर्यटकीय दृष्टिकोणबाट पनि महत्त्वपूर्ण जिल्ला रहेका कारणले गर्दाखेरि थप समय त्यहाँ पर्यटकहरूले त्यो बिताउनका लागि त्यहाँ त्यही प्रकारको चाहिँ वातावरण हुनुपर्छ भन्ने मान्यताका साथ हामीले पार्क निर्माणहरूलाई पनि जोड दिइराखेका छौँ। र सँगसँगै अब नगर विकास कोषले गर्ने अन्य फुटपाथ निर्माणहरूदेखि लिएर अन्य जति कार्यहरू छन् ती सवालहरूमा हामी सहकार्य गर्ने प्रक्रियामा गइराखेका छौँ। खास गरी हामीले नगर विकास कोषसँग त एउटा हामीले बहुउद्देश्य भवन निर्माण गरेर हामी काम गरि नै रहेका छौँ, त्यो प्रक्रिया चलि नै रहेको छ। अर्को हामीले 3टा योजनामा चाहिँ नगर विकाससँग हामीले अपेक्षा गरेका छौँ। एउटा चाहिँ हामीले फेरि अर्को हामी कहाँ करिब पुराना भवनहरू जुन छन् ती भवनहरूलाई डिस्मेन्टल गरेर फेरि अर्को एउटा बहुउद्देश्य भवन हामीले बजारको बिचमा भएको हुनाले त्यसले आम्दानी पनि बढाउँछ, त्यसले ऋण भुक्तानी गर्ने पनि क्षमता आफै विकास गर्छ भनेर हामीले एउटा त्यो गरेका छौँ। बहुउद्देश्य भवन करिब 30 करोडको हाराहारीको चाहिँ छ। र अर्को हामीले जग्गा विकास आयोजना हामीले सहरीकरण बिस्तार हुँदैछ, दमौली बजारमा अलिकति सानो भइसकेको हुनाले यो जग्गा विकास आयोजनामा हामीले आफैले पनि काम गरिरहेका छौँ। नगर विकास कोषले चाहिँ नि अहिले यो 2072को संविधान जारी भइसकेपछि राज्यको पुनर्संरचना भयो र अहिले हाम्रा धेरै ग्रामीण क्षेत्रहरू समेटेर नगरपालिकाहरू बनाइएको छ। ती नगरपालिकाहरूमा सहरको व्यवस्थितकरण बनाइएको छैन, प्लानलाई राम्रो किसिमको गरिएको छैन, ढल निकासको व्यवस्था राम्रो बनाइएको छैन, फोहोर मैला व्यवस्थापनलाई त्यसले अलिक प्रभावकारी ढङ्गले नगरपालिकाहरूले गर्न सकिरहेको अवस्था छैन। र नगरपालिकाको आफ्नै किसिमको बजेट पनि सीमित भएको हुनाले आफ्नो नीति कार्यक्रममा फोहोर मैला व्यवस्थापन यो ढल निकासका कार्यक्रमहरू राख्दा पनि बजेटको अभाव भइरहेको छ स्थानीय तहहरूलाई, नगरपालिकाहरूलाई। र नगर विकास कोषले विशेष गरी हरेक अव्यवस्थित बसोबास भएकालाई व्यवस्थित बनाउने, ढल निकासको कार्यक्रम ल्याउने र फोहोर मैला व्यवस्थापनमा नगर विकास कोषले लगानी गरेर हरेक पालिकाहरूलाई सहयोग गर्यो भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ। यो एउटा नगर विकासबाट कोषबाट एउटा पोखरी त्यहाँ जहाँ एउटा सानो चाहिँ होटल जस्तो पनि रहोस्, अनि त्यसपछि पोखरीमा डुङ्गा हालेर पर्यटनहरूको विकास पनि होस् भन्ने हाम्रो चाहना छ। हुन त हाम्रो नगरपालिकामा धेरै आवश्यकताहरू छन्, कृषि, पर्यटन, सडक पूर्वाधार, यी धेरै विषयवस्तुहरू छन्। अब त्योभित्र पनि विशेषतः यो नगर विकास कोषको प्रकृति हेरेर यसको उद्देश्य र प्रकृति हेरेर नै कुन चाहिँ आवश्यकता हुने रहेछ त्यसमा हामीले केन्द्रित गर्नेछौँ। हाम्रो आफ्नै भवन पनि बनेको छैन, भर्खर हामीले घडेरीको व्यवस्थापन गरेका छौँ र त्यो घडेरीको व्यवस्थापन गरे हुनाले हाम्रो भवन निर्माणमा पनि यो उपयोगी हुन सक्छ। अरू हाम्रा पशु परियोजनाहरू
सञ्चालन हुँदैछन् अहिले, ती पशु परियोजनाले समृद्धि ल्याउन सजिलो गर्छ। कृषि परियोजनाहरू छन्, त्यसका लागि पनि यो उपयुक्त हुन सक्छ र कतिपय अत्यन्त आवश्यक सडकहरू जसले नगरपालिकालाई समृद्ध बनाउन मद्दत गर्छन्, त्यस्ता सडकहरू पनि छन्, तिनका लागि पनि सम्भव हुन सक्छ। हाम्रो नगरपालिकामा अहिलेसम्म नगर विकास कोष सँगको सहकार्यमा कामहरू गर्न सकिएको छैन, त्यो छलफलको क्रममा छ र वास्तवमा हाम्रो नगरपालिकाको आफ्नै कार्यालयको बिल्डिङ पनि हामीले बहुउपयोगी भवनको रूपमा हामीले त्यसको डिपिआर गरेर सुरुवात गरेका थियौँ, तर बजेट अभावको कारणले हामीले त्यो 7 तलाको चाहिँ जस्तै 2-3 तला चाहिँ सपिङ कम्प्लेक्सको रूपमा गर्ने र माथि कार्यालय राख्ने गरी हामीले त्यो डिजाइन गरेका छौँ, तर बजेट अभावको कारणले हामीले 2वटा तलामा सीमित गरेर कार्यालय मात्रै चलाउन सकेका छौँ। त्यो भवनलाई पनि त्यो जुन हामीले आयोजनाको प्रस्तावित आयोजना थियो त्यसलाई कम्प्लिट गर्नको लागि पनि यो नगर विकास कोषको सहायता जरुरी पर्छ जस्तो लाग्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। दोलखाको चरीकोट अस्पताल बन्द हुने अवस्थामा प्रदेश सरकारले लगानी नगर्दा अस्पताल चलाउनै मुस्किल। पटक पटक ताकेता गरे पनि सुनुवाई नभएको अस्पताल प्रशासनको गुनासो। नगर विकास कोष गण्डकी प्रदेशमा नगरपालिकाको पूर्वाधार निर्माण गर्न नगर प्रमुखहरूसँग छलफल। स्थानीय र प्रदेश सरकार सञ्चालनमा संघीय सरकारबाट सहयोग नमिलेको मुख्यमन्त्रीको गुनासो। 3 महिनामा गुल्मीमा मात्रै 7 आगलागीका घटना। आगोले धेरैलाई घरबारविहीन बनाउँदा पनि स्थानीय सरकारबाट हुन सकेन सहयोग। सरकारको आशमा खुल्ला आकाशको बास। बुटवल नारायणघाट सडक खण्डमा चिनिया कम्पनीको ज्यादती। तलब नदिएको भन्दै धरनामा बसेका मजदुरमाथि हातपात। सहमति भए पनि रिसिभी साध्ने मजदुर गजर। र सिन्धुलीमा लागु औषध दुर्व्यसनी बढे। चालु आर्थिक वर्षमा 21 मुद्दा दर्ता हुँदा 32 जना पक्राउ। दुर्व्यसनमा फसेकालाई कमला माईले अब सेप सिकाउने। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पछिल्लो 3 महिनामा गुल्मी आगलागीबाट अर्को प्रताडित भएको जिल्ला हो। आगलागीले कतै गाउँ सुखाप बनायो भने कतै वस्तुभाव आगोमा जलेर खरानी भए। कतिको व्यापार बन्द भयो त कतिको छत तोड्यो। त्यही पनि आफूलाई सम्हाल्नुको विकल्प नदेखेका गुल्मीवासी आफूले भोगेको पीडा बिर्सने प्रयासमा लागिरहेका छन्। गुल्मीको कालीगण्डकीमा त 5 घर जलेर नष्ट भए। अहिले उनीहरू छिमेकीको शरणमा छन् भने सरकारसँग पुनर्स्थापनाको आशमा बसिरहेका छन्। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट। सुरुमा गुल्मीमा भएको आगलागीको घटनाको विवरण हेरौँ। पुस 18मा रेसुङ्गा नगरपालिका 5 खाम्से पानीमा गोठ, भैँसीको पाडो र 7 बाख्रा मारिए। माघ 1मा मदाने गाउँपालिका 3 सिरसिरेमा 1 गोठ र 5 बाख्रा मारिए। माघ 21मा चन्द्रकोट गाउँपालिका 2मा गोल जलेर नष्ट भयो। फागुन 24मा इस्मा गाउँपालिका 4 उदिनढुङ्गामा आगलागी हुँदा घर जलेर नष्ट भयो। फागुन 24मा मालिका गाउँपालिका 6मा आगलागीले 1 घर, 2 गोठ र 6 बाख्रा मारिए। फागुन 24मा इस्मा गाउँपालिका 4 खगरेटामा आगलागी हुँदा 2 बङ्गालो गोठ जलेर नष्ट भयो। चैत 11मा कालीगण्डकी गाउँपालिका 2 अब्रेनीमा 4 घर जलेर नष्ट भए। यी आगलागीका घटनाले नै बताउँछ कि गुल्मी यो वर्ष आगलागीबाट कति धेरै पीडित बनेको रहेछ भनेर। विपद कसैले चाहेर आउने कुरा होइन।
अर्बेनी भयकोटका सुनार परिवारले आखै अगाडि आफ्नो पौरखले बनाएको घर र श्री सम्पत्ति क्षणभरमै गुमाए। उनीहरूको एउटै पिरालो छ, अर्कैको आश र छिमेकीकोमा बास कहिलेसम्म। मानवीय क्षति नभए पनि घरमा रहेका सबै लत्ता कपडा र खाद्यान्न जलेर नष्ट भएका छन्। उर्मिला सुनारको घरबाट अचानक उठेको आगोले उनीसँगै 4 घर विपन्न दलित परिवारलाई क्षणभरमै घरबारविहीन बनाएको छ। अहिले आगलागी पीडित परिवार छिमेकीको जीर्ण घरमा जोखिमपूर्ण रूपमा बसेर राहत र पुनर्स्थापनाको आश गरिरहेका छन्। यही नजिकैको खाली घरमा चाहिँ यसो एकछिनको लागि चाहिँ बस्न दिनु भनेर यसो एकछिनको लागि बस्ने व्यवस्था गरे। कसरी लाग्यो भने केही थाहा पाइएन के अरे। क्षति त अब पुरै भयो नि, केही झिक्न नि पाइएन, सबै क्षति भएको, केही छैन के अरे। अब यताउति केही छैन, लाउने कपडाधरी सबै गयो, सबै क्षति भएको। केही होइन, हामीलाई त यति घर बनाइदिए हुन्छ, बस्ने बास बनाइदिए सरकारलाई, त्यही छ हाम्रो भन्ने त। अरू त के नै भन्नु छ र, त्यति गराइदिए हुन्थ्यो हामीलाई। घरबास, खाने कपास, लाउने कपास सबै बनाइदिए, त्यही छ जाति। आगलागीबाट पीडित परिवारलाई प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट घरमै पुगेर नगद खाद्य सामग्री र लत्ता कपडा प्रदान गरेकी छन्। हामीले हिजो पहिला त उद्धारको काममा लाग्यौँ। अब यहाँको स्थानीयवासीहरू लगायत नजिकको चौकी बाट चाहिँ उद्धारको कामहरू भयो र ठुलै क्षति भइसकेपछि अब अत्यन्तै टाढा, अब यहाँबाट सानोतिनो राहत लिनको लागि पनि यहाँबाट जिल्ला प्रशासनसम्म हुनको लागि नागरिकहरूलाई गाह्रो हुन्छ र पाउनुपर्ने राहत पनि उहाँहरूले चाहिँ तिर्ने गाडी भाडामा नै जाने हुनाले हामीले यो अवलोकन पनि गर्ने र जिल्ला प्रशासनको कार्यालयको तर्फबाट र समग्र जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट हामीले दिनुपर्ने कुराहरू चाहिँ एउटा स्थलगत रूपमा नै आएर दिने हिसाबले यहाँ चाहिँ आएका चाहिँ छौँ। यहाँ जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट रेड क्रस निजी क्षेत्रबाट पनि यहाँ सहयोग भएको छ। यो हामी समग्रको सामूहिक चाहिँ सहयोग हो। केही दिन अघि सोही गाउँकै 2 घरगोठ चलेर खरानी भने आगलागीको कारण र ठुलो क्षति खरे घर भएको कारण हो। गाउँमा अधिकांश खरका घर छन्। बेपन्न परिवार बढी भएकाले आफैले टिनले घर छाउने उपाय उनीहरूसँग छैन। तर स्थानीय तहको प्रमुख चुनावी नारा खर्का छाना विस्थापनले कालीगण्डकी गाउँपालिकामा सुरुका वर्षमा प्राथमिकता पाएन। गुल्मी पश्चिमका स्थानीय तहले सबै घर खर्का छाना मुक्त गरिसकेको अवस्थामा यो अभियान कालीगण्डकी गाउँपालिकाले भर्खर सञ्चालन गरिरहेको छ। यो कालीगण्डकी गाउँपालिकाले अहिले परेको चाहिने 197 कति छन्। अब त्यसमा चाहिने अब सबै पुरै त अहिले हुने भएन। 1000 जति चाहिने सबै खर्का छाना चाहिने विस्थापित गराउनु पर्ने छ। आगामी वर्षसम्मै सबैलाई पुरा गर्ने गरी अहिले 197 करिबनलाई जाने अहिले वितरण गर्ने प्रक्रिया भएछ। यसमा मैले कतिपय सिफारिस गरेको छु। अब कति पर्छ हाम्रो कालीगण्डकी 2 को भागमा त्यो प्रक्रिया अब गाउँपालिकाको प्रक्रिया अनुसार नै काम हुन्छ। समयमा नै स्थानीय सरकार र जनप्रतिनिधिले चुनावी घोषणापत्र पूरा गर्न तदारुकता देखाएको भए गुल्मीका विभिन्न गाउँपालिका आगलागीको चपेटामा पर्दैन थिए। यति धेरै आगलागीको घटना हुँदा पनि आगो निभाउने र विपद व्यवस्थापनका लागि कुनै पनि निकाय सक्रिय नहुनु लज्जाको विषय बनेको छ। अझ आगलागीपछि राहतको पर्खाइमा बसेका गुल्मेलीलाई सहयोग र पुनरुत्थान गर्न स्थानीय सरकार लाग्नुपर्ने टड्कारो आवश्यकता देखिएको छ। 2 वर्ष अघि चैत 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले बुटवलबाट शिलान्यास गरेको बुटवल नारायणघाट खण्ड विस्तार कार्य विभिन्न बहानामा निकै ढिलो हुँदै आएको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा सडक स्तरोन्नति गर्न भन्दै प्रधानमन्त्री ओलीले शिलान्यास गरेको सडकलाई 2 खण्डमा विभाजन गरी काम सुरु गरिए पनि ठेकेदार कम्पनी चाइना स्ट्रेट इन्जिनियरिङ कर्पोरेसनले बेला बेलामा विभिन्न कारण देखाएर ढिलासुस्ती गरिरहेको छ। त्यसमाथि मजदुरमा हातपात गरेर झन कामलाई धकेल्ने प्रयास भइरहँदा पनि नियामक निकाय मूकदर्शक बनिरहेको छ। नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट। प्रधानमन्त्रीले शिलान्यास गरेको यो सडकको काम कछुवा गतिमा अघि बढिरहेको छ। सम्झौता अनुसार 1.5 वर्षभित्र सम्पन्न भइसक्नुपर्ने भए पनि आयोजनाको प्रगति हेर्दा यो सडक बन्न अझै वर्षौं लाग्न सक्ने देखिन्छ। कोरोना संक्रमणका कारण ठप्प भएको काम झण्डै 6 महिनापछि सुरु गरिए पनि मजदुरले तलब नपाएको भन्दै मजदुर नै पटक पटक आन्दोलित हुँदै आएका छन्।
बुधबार चाइना स्टेट कम्पनीले वार्ताका लागि भन्दै कार्यालय परिसरभित्र बोलाएर केही अगुवा मजदुरलाई कुटपिट गरेपछि विषय झन् जटिल बनेको छ। बुटोल नारायणगढ सडक खण्ड अन्तर्गत गैँडाकोट दाउने सडक खण्डमा काम गरिरहेका मजदुरले बेलैमा तलब नपाएको, भएको तलब काटिएर आएको आदि विषयलाई उठान गरेर केही दिनदेखि काम रोकेका थिए। अझ वार्तामा बोलाएर साङ्घातिक आक्रमण गर्दा 8 मजदुर घाइते समेत भए। सामान्य कुटपिट पनि होइन, यहाँ त भाला रड सबै रडहरू प्रयोग गरिएको छ र सुनियोजित ढङ्गमा 6-7 जना सबैलाई काममा पठाई 6-7 जनालाई वार्ताको माध्यमबाट हामी यो कम्पनीको अहिलेसम्मको गतिविधिहरू सबै सल्भ गर्छौँ भनेर कम्पनी म्यानेजर लगायत सबले फोन गरेर वार्ता गर्न भनेर बोलाएर कोठामा राखी 81 2 मिनट पनि नबित्दै 81 हामीले त भनेका थियौँ पुलिसको रोबरमा हुनुपर्छ, यो हुनुभन्दा पुलिसले सल्भ गर्दैन यो केस, हामीले सल्भ गर्ने हो, म कम्पनी म्यानेजर हो भन्ने कुरा गर्यो। ल हुन्छ त नि भनेर हामी वार्तामा बस्न तयार भयौँ। तयार भएर कोठामा बस्दाखेरि पहिला सिङ्गल बाई सिङ्गल म वार्ता गर्छु भनेर हाम्रो अध्यक्षलाई र रमेश श्रेष्ठ भाइ ल्याबको भाइ छ उसलाई राखेर एकजना ड्राइभरलाई भित्र राखेर वार्ता भयो। हामी बाहिर थियौँ 7-8 जना। आएपछि 2 मिनट पनि नभइकन उनीहरूले सब हतियार निकालेर ब्राम्की बुडुम एकजना साथीलाई माथि 2 जनालाई हात समातेर र एकजना साथीलाई हिर्काउन सुरु भयो। त्यसपछि हामी बाहिरबाट चिचाएपछि सबै बाहिर निस्केर सबले भाला र भाला भन्नु आयो सरी रडहरू र हतियारहरू लिएर अनि हामीले सबलाई सिङ्गल पुरै सबै 10-15 जना आउँदै घेर्दै 30-35 जनाको सङ्ख्यामा थियो चाइनिजहरू। उनीहरूले अन्धाधुन्दा अब नराम्रो शब्द भन्दै नेपाली भन्दै ठोके। मजदुरहरूले पटक पटक काम रोकेर आन्दोलन गरेपछि जिल्ला प्रशासन जिल्ला प्रहरीको रोहबरमा पटक पटक सहमति पनि भएको थियो। यसपटक पनि मजदुर जिल्ला प्रशासनको रोहबरमा वार्ता गर्न चाहन्थे। ठेकेदार कम्पनीले तलब नदिएको समस्या सहमतिमा टुङ्गेपछि पनि मजदुरले पुरा तलब बुझ्न कहिल्यै पाएका छैनन्। हरेक महिना मजदुरको तलब 2000 देखि 10,000 सम्म काटेर दिने गरेको मजदुरको आरोप छ। हामी काम गर्न लागेको अहिले 15-16 महिना भइसक्यो होइन। सेलेरी आउँदाखेरि प्रत्येक महिना पैसा कटिङ भएर आउने, ओभरटाइम पनि अब ओभरटाइम गरेको पनि ओभरटाइम नआउने होइन। अनि अब प्रत्येक महिना अब पैसा कटिङ भएरै आउने, अब काम गरे अनुसारको श्रम गरे अनुसारको पैसा हाम्रो कहिले पनि आएन होइन। अब बारम्बार अब प्रत्येक महिना यस्तो भइरहन्थ्यो। अब यो चाहिन्छ जति भन्दा पनि हाम्रो प्रशासन अब सिडिओ साहबसँग बसेर कागजहरू पनि गरियो, जति गर्दा पनि केही लागेन यिनीहरूसँग। अहिले सडक विस्तारको कामले गति लिन सकेको छैन। यसपटक मजदुरलाई देखाउँदै निर्माण कम्पनीले काम रोकेको मजदुरहरूको आरोप छ। यो त काम त पहिलेदेखि नै यस्तै यिनीहरूले तलब सेलेरी चाहिँ टाइममा नहाल्दिने, भने जति चाहिँ तलब पनि नदिने। अब हामीले जति काम गरिएछ जति ओटी गरिएछ त्यो पैसा बराबर नआउने। अब हाम्रो किन यस्तो आयो किन यस्तरी भयो भन्दाखेरि उल्टी हामीसँग नि। अनि काम रोकेको कारण चाहिँ के त? तपाईँहरूले रोक्नु भएको कि हामीले रोकेको होइन, उहाँले आफूले रोकेको। चाइनिज कम्पनीले कि ठेकदारले? चाइनिज कम्पनीले। कुटपिटको घटनापछि अहिले दुवै पक्षले एकले अर्कोलाई दोष देखाएर जिल्ला प्रहरी कार्यालय नवलपुरमा उजुरी दिएका थिए। अहिले प्रशासनमा सहमति भएसँगै पूर्ववत अवस्था अनुसार नै काममा फर्किने मजदुरले सहमति गरेका छन्। यद्यपि निर्माण कम्पनीबाट पुनः गलत नियत राख्ने हो कि भन्ने चिन्ताले मजदुरलाई सताइरहेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीले जोडेका छौं सुर्खेतको पञ्चपुरी नगरपालिकाका मेयर उपेन्द्र बहादुर थापालाई। उहाँसँग पालिकाले पूर्वाधार विकासमा गरेका प्रयास, नगरको सामाजिक विकास लगायतका विषयमा कुराकानी गर्दैछौं। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। मेरो पनि नमस्कार तपाईहरु सबै टिमलाई। मैले सुरु गर्न चाहे मेयर साहब, नगरपालिकाका सबै वडामा 1 जना कृषि र पशु प्राविधिक नियुक्त गर्ने भनिएको थियो। योजनामै सीमित छ कि कार्यान्वयनमा पनि आइसक्यो मेयर साहब, बताइदिनुस् न। धन्यवाद। हामीले पञ्चपुरी नगरपालिकामा विशेष गरेर प्रत्येक वार्डमा कृषि प्राविधिक, भेटनरी प्राविधिक, अब नगरपालिकाको सीमित र स्रोत र साधनको अभावले हामीले सबै वडामा व्यवस्थापन गर्न अहिले सकेका छैनौँ। हामीले 2टा वार्डको एउटा प्राविधिक भनेर हामीले व्यवस्थापन गरेका छौँ र यसले गर्दा पञ्चपुरी नगरपालिकामा हामीले गत साल नै केही व्यवस्थापन गरेका थियौँ, केही यो वर्ष व्यवस्थापन गर्यौँ र म अब यो पालिका खबर मार्फत म के अवगत गराउन चाहन्छु भने
हाम्रो गत सालको लकडाउनको समयमा पनि पञ्चपुरीको तरकारी दैलेख, जुम्ला, वीरेन्द्रनगर, नेपालगञ्ज, बुटोलसम्म पनि हामीले पुर्याउन सकेका छौँ। हजुर मेयर साहब, अर्को विषयमा जान चाहे म, कोरोना प्रभावितलाई रोजगारी दिने भनेर भन्नुभयो, तर प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको बजेटबाट समेत सन्तोषजनक रूपमा काम नभएको गुनासो सुनिन्छ। स्थानीय रोजगारी सृजना गर्ने काम किन प्राथमिकतामा पर्न सकेन मेयर साहब? हिजो मेरो यही पञ्चपुरी नगरपालिकामा साबिक छाप्रे गाविस एउटा वार्डमा छ। अब त्यहाँ एउटा मात्रै काम दियो भने भौगोलिक विकटता छ, सबै मान्छे एक ठाउँमा आएर काम गर्न सक्दैनन् र यही पालिका खबर मार्फत प्रधानमन्त्रीज्यू, योजना आयोगलाई मेरो आग्रह र अनुरोध के छ भने प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि त्यहाँको क्षेत्र र भूगोल हेरेर कामको व्यवस्थापन गरिनुपर्छ। यस्तो गर्दा अझै झन् पारदर्शी हुन सक्छ भन्ने म आग्रह गर्न चाहन्छु। अहिले एउटा वार्डमा एउटा योजना हुन्छ, वडाको भूगोल ठुलो छ, पल्लो छेउको मान्छे ओल्लो छेउ आएर काम गर्न सक्दैन। अब यसर्थ यसलाई के भने प्रधानमन्त्री रोजगार कार्यक्रमले र योजना आयोगले विशेष गरेर प्रधानमन्त्रीज्यूको पनि निर्देशन हुनु पर्यो। त्यहाँको भूगोल र त्यो क्षेत्रको अवस्था हेरेर कुनै कुनै वार्डमा त 3-4 वटा काम पनि रोजगारको लागि दिने व्यवस्था गरिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। पूर्वाधार विकासका टुक्रे योजना धेरै बनाएका कारण देखिने गरी पालिकाको विकास भएन भन्ने गुनासो पनि सुनिन्छ। पालिकाहरू किन टुक्रे योजना निर्माणमा मात्र केन्द्रित भएका हुन्? दबाब थेक्न नसकेर हो या के हो मेयर साहब? यो पालिका खबर मार्फत म के आग्रह गर्न चाहन्छु भने हामीले पञ्चपुरी नगरपालिकाले टुक्रे योजना हामीले बनाएका छैनौँ। हामीले अहिलेसम्म हामीले पञ्चपुरी नगरपालिकाको 11 वडामा वडा कार्यालयहरू निर्माण गर्यौं। अब 2टा वडा कार्यालय यही वर्ष, 2टा वार्डको यही वर्ष सम्पन्न हुन्छ। अनि हामीले पञ्चपुरी नगरपालिकाको आफ्नै हामीले भवन बनाएका छौँ र म आग्रह गर्न चाहन्छु, म अब तपाईहरुको मेसेन्जरमा नगरपालिकाले बनाएको भवनको फोटो पनि म पछि पठाइदिन्छु। हाम्रो त्यस्तो टुक्रे योजना छैन। पञ्चपुरी नगरपालिकाको 11 वार्डमा सडक सञ्जाल पुर्याएका छौँ। हाम्रो अहिले पञ्चपुरी नगरपालिकाको 11 वटा वडा कार्यालयमा सडक पुग्छ अनि 11 वडामा वडा कार्यालयहरूको व्यवस्थापन गरेका छौँ। पञ्चपुरी नगरपालिकाको आफ्नै भवन हामी दशैंसम्म सर्दैछौँ। हामीले भवन हामीले तयार गरेका छौँ। त्यस्तै पञ्चपुरी नगरपालिका भित्र प्रत्येक नागरिकले 1 घण्टाको दूरीमा स्वास्थ्य इकाइमा पुग्न सकोस् भनेर 15 वटा स्वास्थ्य इकाइहरूको हामीले स्थापना गरेका छौँ। हजुर मेयर साहब, हामी अन्तिममा छौँ। मैले जाँदा यहाँलाई सोध्न चाहे, फेरि कोरोनाको प्रकोप बढ्न थालेको छ। विगतमा जस्तो ठूलो क्षति हुन नदिन पालिकाले के तयारी गर्दैछ मेयर साहब? अब यही कोरोना प्रकोपको लागि अहिले पनि हामीले पञ्चपुरी नगरपालिकाले हामीले के सोच बनाएका छौँ भने हाम्रा विदेशमा भएका दाजुभाइ, विदेशबाट फर्किने आजभोलि फर्किन चाहने दाजुभाइलाई, अब आउँदै गरेका दाजुभाइलाई होम क्वारेन्टाइन, नजिकको स्वास्थ्य इकाइ र त्यस्तो लक्षण देखिएकोलाई हामीले 50 बेडको आइसोलेसन पनि हामीले तयार गरेका छौँ पञ्चपुरी नगरपालिकामा। अनि तिनलाई जुन कोभिड देखिएका शङ्कास्पद र अलिकति केही सङ्केत देखिएकोलाई नजिकको स्वास्थ्य इकाइको निगरानीमा राखेर काम अगाडि बढाउने पञ्चपुरी नगरपालिकाले सोच गरिरहेको छ। विगतको दिनमा पनि समथिङ हाम्रो 3400 स्वदेश तथा विदेशबाट आएका 3400 नागरिकलाई यहाँको पञ्चपुरी नगरपालिकाको 17 वटा स्थान, 17 वटा विद्यालयमा र अरू अन्य सार्वजनिक घरहरूमा हामीले आइसोलेसन क्वारेन्टाइन बनाएर व्यवस्था गरेका थियौँ। फेरि पनि त्यस्तो अवस्था सिर्जना भएमा हामी तम्तायरका साथ त्यसलाई कसरी सामना गर्ने भन्ने हिसाबले पञ्चपुरीका निर्वाचित जनप्रतिनिधि, यहाँका समाजसेवी, राजनीतिक दल हामी सबै तत्परताका साथ बसिरहेको कुरा म अवगत गराउन चाहन्छु। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर।
दोलखाको चरीकोट अस्पताल बन्द हुने अवस्थामा प्रदेश सरकारले लगानी नगर्दा अस्पताल चलाउनै मुस्किल। पटक पटक ताकेता गरे पनि सुनुवाई नभएको अस्पताल प्रशासनको गुनासो। नगर विकास कोष गण्डकी प्रदेशमा नगरपालिकाको पूर्वाधार निर्माण गर्न नगर प्रमुखहरूसँग छलफल। स्थानीय र प्रदेश सरकार सञ्चालनमा संघीय सरकारबाट सहयोग नमिलेको मुख्यमन्त्रीको गुनासो। 3 महिनामा गुल्मीमा मात्रै 7 आगलागीका घटना। आगोले धेरैलाई घरबारविहीन बनाउँदा पनि स्थानीय सरकारबाट हुन सकेन सहयोग। सरकारको आशमा खुल्ला आकाशको बास। बुटवल नारायणघाट सडक खण्डमा चिनिया कम्पनीको ज्यादती। तलब नदिएको भन्दै धरनामा बसेका मजदुरमाथि हातपात। सहमति भए पनि रिसिभी साध्ने मजदुर गजर। र सिन्धुलीमा लागू औषध दुर्व्यसनी बढे। चालु आर्थिक वर्षमा 21 मुद्दा दर्ता हुँदा 32 जना पक्राउ। दुर्व्यसनमा फसेकालाई कमलामाईले अब सेप सिकाउने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। एक व्यक्तिले गरेका व्यवहारहरू अरू व्यक्तिले पनि नक्कल गर्ने गर्दछन्। त्यस्तै नक्कल गर्ने बानीले आज युवा शक्ति लागू औषधको दुर्व्यसनमा फसेका छन्। कुलतको बाटोमा हिँडेका युवाका कारण आज सिङ्गो समुदाय नै त्रसित बन्दै गएको छ। जिल्लामा राजमार्गको सञ्जालले जोडिएसँगै लागू औषधको खुलेआम कारोबार र प्रयोगकर्ता पनि वात्तै बढेका छन्। चालु आर्थिक वर्षमा कमलामाई नगरपालिकामा मात्रै 21 मुद्दा दर्ता भएको छ भने 32 जना पक्राउ परेका छन्। यतिसम्मको अवस्था भयावह हुँदा पनि युवालाई दुर्व्यसनबाट रोक्न सकिएको छैन। अहिले स्थानीय सरकार भने युवालाई सिप सिकाएर कुलतबाट जोगाउने कोसिसमा लागेको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सिन्धुलीको प्रहरीले उपलब्ध गराएको तथ्याङ्क हेर्ने हो भने जिल्लामा लागू औषध ओसार पसारको सङ्ख्या उकालो लागेको छ। हरेक आर्थिक वर्षमा यसका प्रयोगकर्ता थपिँदै गएकोमा सरोकारवाला चिन्तित बन्दै गएका छन्। लागू औषध ओसार पसार र प्रयोगमा संलग्न युवाको सङ्ख्या उकालो लागेपछि केही युवाले जनचेतनाका कार्यक्रम सञ्चालन गर्न थालेका छन्। सिन्धुलीमा लागू औषधको प्रयोग व्यापक भए पनि कानुनी दायरामा सीमित व्यक्ति परेका छन्। ब्लू अल्पाइन क्लबले जिल्ला प्रहरी कार्यालय सिन्धुलीसँग साझेदारी गरेर जिल्लाका युवा क्लबलाई लागू औषध दुर्व्यसनमा युवालाई फस्न नदिन सामाजिक गतिविधि गर्न आग्रह गरेको छ। सार्वजनिक सवारी साधनमा ओसार पसार हुने लागू औषध रोक्न यातायात व्यवसायीले नै युवाको कदमलाई स्वागत गरेका छन्। जेनेरेसनका युवाहरूले त समाज कसरी बनाउने, देशलाई कसरी बनाउने, हाम्रो देश चाहिँ विश्वमा कसरी चिनाउने भन्ने जस्तो ज्ञान बोक्नुपर्ने ठाउँमा यो लागू औषध जस्तो दुर्व्यसनीमा फसेर हामीलाई नै, हाम्रो समाजलाई नै एउटा गन्ध जुन समाज बनाउन खोजिएको छ, त्यसको लागि यो अभियान जुन चलाएको छ यो धेरै सकारात्मकै देख्छु म। र यो यातायात पनि एउटा सरकार पक्ष नै हो जस्तो लाग्छ, किनभने लागू औषध हाम्रो यो सार्वजनिक यातायातमै ओसार प्रसार भएको भन्ने कुरा हामीले सुनेको छौँ। जिल्लामा लागू औषधको दुर्व्यसनमा फँसेका युवालाई पुनर्जीवन दिन सुधार केन्द्रको आवश्यकता रहेको प्रहरीको ठम्याइ छ। दुर्व्यसनमा फँसेका युवालाई समाउँदै कारबाही गर्ने हो भने सबै कारागार भराउ हुने भन्दै सुधार केन्द्र स्थापना गरेर युवाहरूलाई सुधार गर्न सकिन्छ भन्छ प्रहरी। एउटा दुर्व्यसनी सुधार केन्द्र प्रहरीको निगरानीमा कमलामाई नगरपालिकाको संरक्षकत्वमा र युवा क्लबको चाहिँ परिचालन
चाहिँ एउटा दुर्व्यसनी सुधार केन्द्र खोल्न सकियो भने समग्र सिन्धुलीका युवाहरू भोलि कारागारमा होइन समाजका विभिन्न क्षेत्रमा अग्रणी भूमिका निभाइरहेको पाउन सक्ने सम्भावना भएकोले गर्दा म एउटा दुर्व्यसनी सुधार केन्द्र पनि खोल्न सकेदेखि राम्रो हुन्थ्यो भन्ने कुरा म यहाँ समेत राख्न चाहन्छु। यता युवाले सिप र दक्षता अनुसारको काम नपाएको भए युवालाई कमलामाई नगरपालिकाले निशुल्क लोकसेवाको तयारी कक्षा सञ्चालन गरिदिने भएको छ। युवाहरू म लोकसेवा पढ्छु भन्छन् भने तिनले सुब्बा खरदार अधिकृत वा सेनाको क्याप्टन अथवा इन्सपेक्टर कुनमा लड्छन् त्यो पढ्ने व्यवस्थामा मिलाउँदैछ। किन भन्नु होला भने ती पढे लेखेका मान्छेहरू अब त्यो पनि विकास हो। अब कमलामाई नगरपालिकाले आफ्नो कार्यालयभित्र रहेका आफ्ना नगरपालिकाभित्र रहेका पढेका युवाहरूलाई त्यो ट्रेनिङको व्यवस्थापन गरेर गइयो भने मेरो उमेर बुढेसकाल लागे पनि त्यो बेलामा पढेका लोकसेवाका मान्छेहरू भोलि यो राष्ट्रका राम्रा मान्छे हुन सक्छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीको तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्षको हालसम्म 21वटा मुद्दा दर्ता भएको छ भने 32 जना पक्राउ परेका छन्। यसरी डरलाग्दो अवस्थामा लागु औषध दुर्व्यसनमा फस्ने युवाको सङ्ख्या उकालो लाग्दो छ। त्यसैले समाजमा फैलदै गएको लागु औषध दुर्व्यसनी रोक्न प्रहरीले आफ्नो काम कारबाही प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्ने देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। गण्डकी प्रदेशका नगरपालिकाको पूर्वाधार निर्माणमा सहयोग गर्न नगर विकास कोषद्वारा पोखरामा नगर प्रमुखहरूसँग छलफल, सहुलियत ऋण उपलब्ध गराउनु पर्ने नगर प्रमुखहरूको माग। कोरोना संक्रमित बढेपछि कास्कीको माछापुछ्रे गाउँपालिकाको सेवा 6 दिन बन्द, सेवाग्राही मारमा। काभ्रेको पनौती नगरपालिकामा खरिबोट नागरिक आरोग्य स्वास्थ्य केन्द्र स्थापना, नगर प्रमुख भीम नेउपानेले गरे केन्द्रको उद्घाटन। बर्दियाको बारबर्दिया नगरपालिकाले प्रवाह गरेको सेवा र अन्य विभिन्न विषयमा गर्यो सार्वजनिक सुनवाई, पालिकावासीको गुनासो नै गुनासो। भक्तपुरको सूर्यविनायक नगरपालिकाद्वारा सुरुटारका महिला समूह तथा आमा समूहका महिलालाई उद्यमी बनाउन 2 दिने अनुशिक्षण कार्यक्रम सम्पन्न। पालिकाले अब व्यवसाय गर्न खोजेको सामग्री खरिद गरी स्थानीयलाई वितरण गर्ने। काभ्रेको नमबुद्ध नगरपालिकामा सञ्चालित उद्योगलाई वातावरण मैत्री हुन नगरको आग्रह। पछिल्लो समय विकसित घटनाक्रमबारे छलफल र निर्णय गर्न नमबुद्धद्वारा 18 चैतमा नगरसभाको विशेष बैठक आह्वान। कोरोना महामारी फेरि फैलिन सुरु गरेपछि देशभरका स्थानीय तह कोरोना नियन्त्रणमा सक्रिय, स्वास्थ्य सतर्कता बढाइयो। नुवाकोटको सिस्डोल क्षेत्रका स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा अवरोध पुर्याए। नुवाकोटका स्थानीय 16वटा विद्यालयमा थप 51 जना शिक्षक दरबन्दी माग्दै फोहोर फाल्न अवरोध। कास्कीको रूपा गाउँपालिकाका किसानलाई सहुलियत ब्याजमा ऋण उपलब्ध गराउन पालिका र ग्रिन डेभलपमेन्ट ब्याङ्कबीच सम्झौता, किसानले बिना धितो ऋण पाउने। काभ्रेको बनेपा नगरपालिकाले 20 चैतमा पनि सहकारी दिवस मनाउने विषयमा गर्यो पत्रकार सम्मेलन, सहकारीका प्रतिनिधि र जनप्रतिनिधिको सहभागितामा दिवस मनाउने टुङ्गो। रूपन्देहीको देवदह नगरपालिकाद्वारा गाउँ ब्लकमा रहेको जग्गाको जग्गाधनी प्रमाणपत्र वितरण, 11 घर धुरीले पाए जग्गाधनी प्रमाण पूर्जा। धनुषाको शहीदनगर नगरपालिकाको आयोजनामा युवालाई निशुल्क मोबाइल मर्मत तालिम सुरु, तालिममा नगरका युवाको सहभागिता। बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष भरत मोहरा एक महिलाको घरमा शङ्कास्पद रूपमा भेटिए। वडाध्यक्ष मोहरा र महिला प्रहरीको नियन्त्रणमा। तनहुको शुक्ला गण्डकी नगरपालिकाको आयोजनामा पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता सुरु, विजेताले 1.5 लाख रुपैयाँ पुरस्कार पाउने। ताप्लेजुङको फुङलिङ नगरपालिकाले आयोजना गरेको अन्तरपालिका मेयर कप भलिबल प्रतियोगिता हेर्न जान दियो नगरमा सार्वजनिक विदा, विजेताले 2,21,100 रुपैयाँ पुरस्कार पाउने। भक्तपुरको चाँगुनारायण नगरपालिकाले दियो उपप्रमुखसँग महिला उद्यमशीलता कार्यक्रम अन्तर्गत महिलालाई 1 महिना बेकरी तथा कफी बनाउने तालिम, तालिममा 40 जना महिलाको सहभागिता। रामेछाप नगरपालिकाद्वारा स्थानीय पाठ्यक्रममा आधारित पाठ्यपुस्तक निर्माण, नगरपालिकाले गर्यो पुस्तक सार्वजनिक। काठमाडौँको बुढालिङकण्ठ नगरपालिका वडा नम्बर 1 को आयोजनामा निशुल्क आँखा शिविर सम्पन्न, शिविरमा विज्ञ चिकित्सकबाट आँखा परीक्षण। गुल्मीको रुरु क्षेत्र गाउँपालिकाले रासायनिक मलको मूल्य तोक्यो, अब किसानले चर्को मूल्य तिरेर मल खरिद गर्नु नपर्ने।
र स्याङ्जाको वालिङ नगरपालिकाको आयोजनामा नगरभित्रका सामुदायिक तथा घरमा पालिएका कुकुरको बन्ध्याकरण तथा खोप शिविर सञ्चालन। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। दोलखाको चरीकोट अस्पताल बन्द हुने अवस्थामा प्रदेश सरकारले लगानी नगर्दा अस्पताल चलाउनै मुस्किल। पटक पटक ताकेता गरे पनि सुनुवाई नभएको अस्पताल प्रशासनको गुनासो। नगर विकास कोष गण्डकी प्रदेशमा नगरपालिकाको पूर्वाधार निर्माण गर्न नगर प्रमुखहरूसँग छलफल। स्थानीय र प्रदेश सरकार सञ्चालनमा संघीय सरकारबाट सहयोग नमिलेको मुख्यमन्त्रीको गुनासो। 3 महिनामा गुल्मीमा मात्रै 7 आगलागीका घटना। आगोले धेरैलाई गर्भवारविहीन बनाउँदा पनि स्थानीय सरकारबाट हुन सकेन सहयोग। सरकारको आशमा खुल्ला आकाशको बास। बुटवल नारायणघाट सडक खण्डमा चिनिया कम्पनीको ज्यादती। तलब नदिएको भन्दै धरनामा बसेका मजदुरमाथि हातपात। सहमति भए पनि रिसिभी साध्ने मजदुर गजर। र सिन्धुलीमा लागू औषध दुर्व्यसनी बढे। चालु आर्थिक वर्षमा 21 मुद्दा दर्ता हुँदा 32 जना पक्राउ। दुर्व्यसनमा फसेकालाई कमलामाईले अब सेप सिकाउने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। दोलखाको चरीकोट अस्पताल बन्द हुने अवस्थामा प्रदेश सरकारले लगानी नगर्दा अस्पताल चलाउनै मुस्किल। पटक पटक ताकेता गरे पनि सुनुवाई नभएको अस्पताल प्रशासनको गुनासो। नगर विकास कोष गण्डकी प्रदेशमा नगरपालिकाको पूर्वाधार निर्माण गर्न नगर प्रमुखहरूसँग छलफल। स्थानीय र प्रदेश सरकार सञ्चालनमा संघीय सरकारबाट सहयोग नमिलेको मुख्यमन्त्रीको गुनासो। 3 महिनामा गुल्मीमा मात्रै 7 आगलागीका घटना। आगोले धेरैलाई गर्भवारविहीन बनाउँदा पनि स्थानीय सरकारबाट हुन सकेन सहयोग। सरकारको आशमा खुल्ला आकाशको बास। बुटवल नारायणघाट सडक खण्डमा चिनिया कम्पनीको ज्यादती। तलब नदिएको भन्दै धरनामा बसेका मजदुरमाथि हातपात। सहमति भए पनि रिसिभी साध्ने मजदुर गजर। र सिन्धुलीमा लागू औषध दुर्व्यसनी बढे। चालु आर्थिक वर्षमा 21 मुद्दा दर्ता हुँदा 32 जना पक्राउ। दुर्व्यसनमा फसेकालाई कमलामाईले अब सेप सिकाउने। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।